आदरणीय दर्शक वृन्द नमस्ते, म अर्जुन राज, विविध रङहरुको मदानी हो यो कार्यक्रम मदानी। आज पनि तपाईलाई हार्दिक स्वागत तथा नमन गर्दछु। आधा घण्टाको समय आज पनि तपाईले हामीलाई दिनुहुनेछ, यो अपेक्षाको झोली फिजाएको सुमित्र। समग्र कलाकारिता क्षेत्रभित्रको कुराकानी गर्ने गर्छौँ हामी, अथवा प्रसङ्ग जोड्ने गर्छौँ मदानीभित्र, तपाईँलाई अवगत छ। आज हामी कलाकारिता क्षेत्र, त्यसमा पनि चलचित्र क्षेत्रमा तीन दशकभन्दा लामो समयदेखि प्रत्यक्ष रूपले लागिरहेका, परोक्षका कुरा पनि बाहिर राखेर प्रत्यक्ष रूपले जोडिँदै आएका एकजना साधक, जसले यो क्षेत्रबाट धेरै कुराहरू सिकेर सिकाउँदै अगाडि बढ्नुभएको छ, र पछिल्लो समयमा पनि त्यत्तिकै सक्रियताका साथ यही कलाकारिता क्षेत्रमै आहुति दिने प्रयत्नका साथ त्यही साहस उत्साह बोकेर अगाडि बढिरहेका साधक, निर्देशक तथा छायाकार राजु केसी आज हामीसँग हुनुहुन्छ। राजुजी स्वागत छ। धन्यवाद अर्जुनजी। के छ दिनचर्या, कसरी व्यतीत हुँदैछ? त्यस्तै हो, उत्साह सेलाउन थाल्यो कि जस्तो लाग्यो भनेर मैले भने, जस्तो तपाईँले निर्देशक समाजको उपाध्यक्ष जस्तो गरिमामय पदलाई पनि तपाईँले राजीनामा दिएर बस्नुभयो, के अब विश्रान्ति लिने बेला आएको हो? त्यस्तो होइन, के हो भनेदेखि जहाँ काम गरिन्छ, काम गर्दाखेरि काम गर्ने जुन कार्यविधिभन्दा बाहिर गएर काम हुन्छ अनि त्यो कुरा मिल्दैन, त्यो ठाउँमा बसेर काम गर्नु औचित्य हुँदैन, त्यस कारणले मैले राजीनामा दिएको। भनेपछि कमिटीभित्रै खटपट भयो भनेर बुझा? भने खटपट कुनै योजना गरिएको थियो, एउटा कार्यक्रम गरिएको थियो, त्यो कार्यक्रम गर्दाखेरि जुन किसिमको प्लानिङ गरियो, पहिला स्टार्टमा जुन प्लानिङ गरियो, मिटिङमा जुन पास गरियो, पछि गएर त्यो प्रोग्राम गर्ने बेलामा, म त्यो प्रोग्रामको कोअर्डिनेटर पनि थिएँ, प्रोग्राम गर्ने बेलामा चाहिँ जे चिजहरू हामीले बनाएका थियौँ त्यो चिजहरू कुनै पनि भएन, त्यस कारण मैले ती कार्यक्रम स्थलमै मैले घोषणा गरेको थिएँ, म यहाँबाट जाने बित्तिकै राजीनामा दिन्छु भनेर, म आउने बित्तिकै राजीनामा। ए भनेपछि तपाईँको असन्तुष्टि हो त्यहाँनिर, के अब तपाईँले पूर्ण रूपमा निर्देशक समाजलाई परित्याग गर्नुभयो त? त्यो होइन, नेतृत्व एउटा समयमा बिग्रियो भन्दैमा नेतृत्व गर्नै छोड्नुपर्छ भन्ने चाहिँ होइन। भनेपछि अब म नेतृत्वको हिसाबले नै आउँछु होला, म अध्यक्ष पदकै लागि आउँछु होला, म तयारी गर्दैछु, सोच्दैछु त्यो विषयमा। भनेपछि अब कति समय बाँकी छ? सायद चैत महिनातिर हुन्छ होला। भनेपछि त्यो पूर्व तयारीको खाका तपाईँले उतार्दै हो? अलिअलि तयारी गर्दै। के हुन्छ अब अहिलेको निर्देशक समाजले के गरिरहेको छ भनेर पहिलो प्रश्न मैले सँगै जोडेर तपाईँलाई राख्दाखेरि, निर्देशक समाज के हो अहिलेको आजका दिनसम्म? निर्देशक समाज भनेको नेपाली चलचित्र उद्योगका निर्देशकहरू, चलचित्र निर्देशकहरूको एउटा साझा संस्था हो, त्यो छाता हो, त्यहाँ बसेर त्यहाँ काम गर्ने नेतृत्वहरूले निर्देशकका हकित र सिर्जनाका कुराहरू, सिर्जनामा लागेका मान्छेहरूको हकित र सिर्जनाका कुराहरूलाई स्थापित गर्ने काम गर्नुपर्छ त्यहाँ बस्नेहरूले, त्यो हुँदै आएको थियो, त भइ पनि रहेछ। अहिले अहिले केही समय यता चाहिँ अलिकता निर्देशक समाज सेलाएको हो कि चाहिँ यस्तो भान भइरहेछ। सबै निर्देशकहरूलाई गोलबद्ध पनि गर्न सकेन, एउटै छातामुनि ल्याउन सकेन नि त यो संस्थाले पनि। यस्तो छ, अब कतिपयमा यस हामी बिचमा के चलचित्र कर्मीहरू र भन्छन् नि मान्छेहरू सर्जकहरू अलिकति सन्की टाइपका हुन्छन् है, त्यस कारणले कतिपयले कसैको अस्तित्वलाई नस्वीकार्ने होइन, भनौँ न हामीभन्दा सिनियरहरूले, अनि हामी सरका मान्छेहरू पनि त्यो पो हो र भन्ने खालको टाइपको, अनि पछाडि हामीभन्दा पछाडि आउने पुस्ताहरू हे यो बुढाहरू के गर्छन्, बेकार गरेर नचाहिँ राजनीति गरेर बस्छन्, तर उहाँहरूले बुझ्नु भने त्यो राजनीति होइन, एउटा यस्तो साझा संस्था हो, त्यहाँ बसेर हामीले धेरै कुराहरू गर्न सक्छौँ होइन, त्यो कुरा नबुझेको कारणले हो। अब त्यो किसिमको बुझाइ भएको मान्छे र त्यो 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 चिजहरूलाई बुझाउने खालको मान्छे आयो भने सायद त्यो गोलबन्द हुन्छ। भनेपछि एकले अर्कालाई सम्मान गर्ने परिपाटीको विकास हुन जरुरी छ? एकदम एकदम एकदम। पहिला म सुरुमा यो चलचित्र क्षेत्रमा लाग्ने बेला जुन किसिमको अनुशासन, जुन किसिमको सम्मान गर्ने चलन थियो, त्यो चाहिँ अहिले हराएको छ, खास छैन, देखेको छैन। के को कमी हो यो, अभाव के हो? अभाव के भन्ने खै, अब नपढेका मान्छेहरू आछन् भनौँ भने, सिर्जनामा लाग्ने मान्छेहरू, चलचित्रका निर्देशकहरू नपढेका भन्ने हुँदै भएन होइन, अब त्यही भनौँ, इगो भनौँ न, एकले अर्काको अस्तित्वलाई नस्वीकार्ने किसिमको त्यो बानी हाम्रो एटिच्युड, नेपालीहरूको एटिच्युड, त्यसले गर्दाखेरि होला सायद। यदि तपाईँ अब आउने निर्देशक समाजको नेतृत्व लिनुभयो भने तपाईँको पहिलो काम के हुन्छ? मेरो पहिलो काम चाहिँ अहिलेसम्म छुट्नुभएका हाम्रा चलचित्र निर्देशकहरू हुनुहुन्छ जति पनि, उहाँहरूलाई एक ठाउँमा ल्याउने कोसिस गर्छु पहिलो कुरो, त्यस पछाडि भए त विदेशतिर इन्टरनेसनल लेभलमा
नेपाल नेपाली चलचित्रको विषयलाई उठान गर्नको लागि फिल्म डाइरेक्टर लिस्ट छै नेपालमा पनि भन्ने किसिमको त्यो किसिमको कार्यक्रमहरू तयार गर्छु। तपाईँसँग त्यस्तो खालको भिजन छ, तपाईँ त अब तल्लो सतहदेखि दुःख गरेर आउनुभएको भनेपछि धेरै पुस्तासँग जोडिएको नाम हो राजु केसी, त्यो कारणले मैले प्रश्न राख्दैछु। अहिलेका निर्देशकहरूलाई यसो हेर्दाखेरि एउटा आरोपका रूपमा मैले लगाएँ, एक्टर बन्न नसकेपछि डाइरेक्टर बन्ने परम्परा छ भनेर मैले आरोप लगाएँ भने यसो एउटा डाइरेक्टरले के भन्ने? एउटा कुरो के हो भनेदेखि, यो यस्तो क्षेत्र हरेक मान्छेलाई एकचोटि न एकचोटि यसो अनुहार देखाउन पाए हुन्थ्यो भन्ने रहर सबैको हुन्छ, हरेक मान्छेको। अनि त्यो कारणले आउने हो, अनि त्यो रहर मात्रै लिएर है भनेर यसो एउटा अनुहार देखाउन भनेर आउनेलाई चाहिँ मतलब हुँदैन, उनीहरू आफ्नो पेसामा लागिहाल्छन् होइन। तर यो पेसालाई अँगाल्छु म कलाकार भएर आउँछु भनेर आउनेहरू आउँछन्, त्यो किसिमको तयारी गरेर आउँदैनन्। विदेशतिर जस्तो ट्रेनिङ सेनिङ गर्ने, यो गर्ने, ऊ गर्ने होइन, सबै त्यो पूर्वाधार जे चाहिन्छ त्यो गरेका आउँदैनन्, सिधा आउँछन्। त्यसपछि चल्दैनन्, अनि नचलेपछि यो क्षेत्र छोड्न सक्दैनन्। त्यसपछि निर्देशकमा जाने हो अथवा क्यामेरा डिपार्टमेन्टमा आउने हो, यो लाइन नछोड्नको लागि त्यो गर्ने। तर एउटा वास्तविक रूपमा एउटा निर्देशक त पुरा कलाकार हुन जरुरी छ नि सबभन्दा पहिला, होइन? एउटा निर्देशक पुरा प्राविधिक हुन जरुरी छ। एउटा निर्देशक सिङ्गो चलचित्र हो, त्यही त होइन, सिङ्गो इन्डस्ट्री हो। किनभने उसलाई मेकअपदेखि लिएर ड्रेसदेखि लिएर साउन्डदेखि लिएर क्यामेराको कुरादेखि लिएर होइन मान्छेका भावनाका कुराहरूदेखि लिएर ती सब चिज त्यो निर्देशकको टाउकोमा हुन्छ, यहाँ बसिरहेको हुन्छ, त्यस्तो मान्छे चाहिन्छ। भनेपछि यही कारणले नेपाली चलचित्रहरू स्तरीय हुन नसकेका हुन्? एकदम एकदम सही हो। अहिले नयाँ आउनु भएको छ भाइहरू, उहाँहरूमा छ त्यो चिज, उहाँहरू सोच्नुहुन्छ, त्यो कुराहरू सोचेर काम गर्नुहुन्छ। त्यस कारणले अहिले पछिल्लो समयमा आएका फिल्महरू हेर्नुहोस् राम्रै चलेछन् नि। उहाँहरूले सोच्नुहुन्छ नेपाली विषय के हो होइन, कस्तो किसिमको सब्जेक्ट लिँदाखेरि नेपाली मनलाई छुन्छ, त्यो कुराहरू बुझ्नु भएको छ, उहाँहरूले गरिरहनु भएको छ, सम्भावना देखिन्छ, देखिन्छ छ। ठिकै छ, यो विषय अलिक पछाडि उठाउँला म। तपाईँ लामो समय छायाकारका रूपमा नेपाली कलाकारिता चलचित्र वृत्तमा देखिनुभयो होइन, तपाईँको निर्देशनको भन्दा पनि छायाकारको अनुभव लामो छ भनेर मैले बुझेँ, त्यो सही हो होइन तपाईँले आफै खण्डन गर्नुहोस्। तर प्राविधिक हिसाबले नेपाली चलचित्र क्षेत्रको जुन रूपले विकास भएको छ त्यो विकासलाई पनि सही रूपले सदुपयोग गर्न सकेनन् प्राविधिकहरू, छायाकारहरू, चलचित्र कर्मीहरू भनेर भन्यो भने के हुन्छ? होइन, यस्तो छ, नेपालमा प्राविधिक रूपमा होइन प्राविधिक रूपमा हामी स्ट्यान्डर्ड छौँ। हामी म यति भन्न सक्छु, विदेशी चलचित्रहरूसँग होइन प्रतिस्पर्धा गर्ने खालको हामीसँग टेक्नोलोजी छ र त्यस्ता प्राविधिक पनि छन् नभएको होइन। त्यो त्यसरी सिधै त्यसरी गर्न सक्दैनन् भन्ने आरोप लगाउँछौँ होला। एक दुई चारजना हावाभरमा क्यामेरा यसो देखेको भरमा आएर क्यामेरा चलाउन आयो होला होइन, तर नेपालमा त्यो कमी चाहिँ होइन। कहाँनिर खोज्ने त त्यस्ता प्राविधिक? यस्तो छ, चलचित्रमा त्यो कुरा देखिँदैन। नेपालमा सिनेमा बनाउने ट्रेन नै अर्कै खालको भयो क्या। सिनेमा बनाउन आउने 2 लाख रुपियाँ भए पनि सिनेमा बनाउन आउने, 5 लाख भए पनि सिनेमा बनाउन आउने, मेकिङ के हो भन्ने कुरा बुझ्दै नबुझिकन सिनेमा बनाउन आएपछि त अनि त्यस्ता मान्छेहरूले ठाउँ पाइहाल्छ। के हो त मेकिङ भनेको के हो भन्दै एउटा स्टुडियोमा मान्नु न तपाईँ बिहे खिचिरा मान्छेलाई लिएर आएर फिल्ममा क्यामराम्यान बनाइदिन्छ, त्यो भएपछि कहाँबाट स्तर बढ्छ त? अनि त्यो एक दुईवटा कामले गर्दाखेरि स्तरीय राम्रा प्राविधिकहरूलाई पनि आरोप लाग्ने गर्छ भएको, त्यो नत्र नभएका हुन्छ, यहाँ टन्नै छन् नि, पढेरै आएका छन्, बाहिर विदेश बसेर पढेरै आएका छन् क्यामेरा सम्बन्धी। भनेपछि त तपाईँले घुमाइ फिराइ त उयो आरोप त निर्देशकलाई लगाउनु भयो नि, निर्देशकहरूले सही रूपले प्रयोग गर्न सकेनन्, छान्न सकेनन् भन्नुभयो। अघि तपाईँले भन्नुभयो नि, अघि तपाईँले भन्नुभयो कलाकार भएर आउँछ नि फेरि डाइरेक्टर हुन्छन् भन्नुभयो नि, उनीहरूलाई जसरी टिक्नु छ यो लाइनमा, यही लाइनमा बसिरहनु छ अनि जे पनि गरिदिन्छन् क्या। एउटा साथी हुन्छ बिहासिया खिचेर हिँड्दाको, ए 2 लाख रुपियाँ हाल त, त क्यामेराम्यान म डाइरेक्सन गर्छु, सुरु हुन्छ यसरी। यो चिज रोक्नु जरुरी छ, मेकिङ भने के हो, वर्कसप गराउनु जरुरी छ। त्यो कुरालाई रोक्ने त तपाईँहरू जस्तै लामो समय खर्च गरेका बुझेका व्यक्तिहरूको काम हो नि होइन र? त्यो भने हाम्रो काम भन्दा पनि हामीले चाहिँ हामीसँग ठोक्किन आउने मान्छेहरूलाई अवेरनेस गर्ने हो। तर यो काम चाहिँ नीतिगत रूपमै चलचित्र विकास बोर्ड सरकारी तह छ नि, त्यहाँबाट सुरुवात हुनुपर्छ। चलचित्र विकास बोर्डभित्र यस्तो एउटा डेस्क हुनुपर्छ
फिल्म बनाउन आउने मान्छेलाई पहिला सुरु त्यहाँ ठोक्किनु परोस् कि त्यहाँ उसलाई यसरी कन्भिन्स गरियोस् कि सिनेमा भनेको जोक छैन, खेल बच्चाले भाँडाकुटी खेलेको जस्तो आफू खुसी गर्ने वातावरण चाहिँ बनाउनु भएन, त्यो नीतिगत हिसाबमै आउनुपर्छ कि। हामी भनेको त एउटा यही लाइनमा काम गर्ने एउटा सिपाही हो हामी त, होइन हामीले त हद गऱ्यो भने हामीसम्म आउने कुनै प्रड्युसर आयो भनेदेखि कति पैसा छ, कसरी फिल्म बनाउनु लाग्नुभयो भनेर सोध्ने हो, र उनले भनेका कुरालाई होइन यसरी होइन यसरी गर्नुपर्छ भनेर हामीले सजेस्ट गर्ने, त्यसपछि बाँकी कुरा त उहाँको, उहाँलाई फेरि त्यही उनले उहाँले जे सोध्नु भएको छ त्यसरी गर्न मन लाग्छ कि हामीले दिएको सजेसनमा काम हुन उहाँको कुरो। तपाईँहरू जस्तै कलाकारहरू आबद्ध भएका सङ्घ संस्थाहरू पनि छन्, निर्देशक समाज भयो, निर्माता सङ्घ भयो, चलचित्र कलाकार सङ्घ भयो, यस्ता संस्थाहरूको पनि भूमिका केही देखिएन नि त, यी चुनावको बेला मात्रै जमघट गर्ने बानी र परम्पराको विकास भयो। यो तपाईँले एकदम सही कुरा भन्नुभयो, किनभनेदेखि आजसम्म मैले देखेको चलचित्र क्षेत्रमा भएका सङ्घ संस्थाहरूले कहिले पनि एक किसिमको एउटा ट्रेन्ड बनाउने हुन्छ नि, बाटो बनाउने, त्यो काम कहिले पनि गरिएन कि। चुनावको बेला आउँछ हे भयो हे के भन्यो फलाना उठ्या छ अरे फलानालाई जित्नुपर्छ के भन्यो, हावातालको पोलिटिक्स हुन्छ, नेतृत्वमा जान्छन् ती मान्छेहरूले नीतिगत कामहरू के गर्छ अनि कस कहाँबाट हुन्छ त्यसरी बिग्रिया नभएको कारण त्यो हो। त्यसका लागि चाहिँ अब बुझेको होइन राम्रो सोच भएका मान्छेहरू आउनुपर्छ सङ्घ संस्थामा, अनि हरेक पेसागत हाम्रा सङ्घ संस्थाहरू छन् उनीहरूमा एकबद्धता हुनुपर्छ, यस्तो हुनुपर्छ एउटै आवाज, यस्तो भइदियो भनेदेखि सकिन्न, यस्तो भइदियो सबै समन्वय गरेर सबै सङ्घ संस्था यस्तो भयो भनेदेखि नेपाली चलचित्र उद्योगको भविष्य पाइन्छ। त्यो दिन कहिले आउला, आशा गर्ने ठाउँ छ, छ छ आउँछ नआउला भन्न सक्छ, त्यो देखिन्न त, दर्शकहरूले पनि त्यो विश्वास गर्दैनन्, बाहिर बस्नेहरू कलाकारितासँग परोक्ष रूपले भनौँ अप्रत्यक्ष रूपले जोडिनेहरूले पनि विश्लेषण गर्दा समीक्षा गर्दा त्यो कुराको आशाको धर्सो कतै देखाउँदैनन् नि। यस्तो छ नेपालमा विश्लेषण गर्न एकदम सजिलो छ क्या, जो मान्छेहरूले नेपाली चलचित्र फ्याट झुरु हुन्छ यस्तो हुन्छ भन्नुहुन्छ नि, उहाँलाई राम्रोसँग सोध्ने हो भने उहाँलाई तपाईँले कुन फिल्म हेर्नुभयो भनेदेखि भन्यो भनेदेखि मनको बाँध हेरेका थिएँ त्यसपछि हेरेको छैन भन्नुहुन्छ, अनि उहाँले उहाँलाई अधिकार छ नेपाली चलचित्रको विश्लेषण गर्ने, छैन नि, उहाँले हेर्नु पऱ्यो सिनेमा, नेपाली सिनेमालाई माया गर्नु पऱ्यो, नेपाली सिनेमा रिलिज भएको सिनेमाहरू गरेर हेर्नु पऱ्यो, त्यसपछि उहाँले कमेन्ट गर्न सक्छ कि। सिनेमा चाहिँ नेपाली सिनेमा चाहिँ नहेर्ने, हातमा बाहिर जाने बेला विदेशी सिनेमा हेर्न जाने अनि बाहिर बसेर चाहिँ नेपाली सिनेमा झुर हुन्छ भनेर हल्ला गर्न पाइन्छ, उहाँलाई अधिकार, उहाँलाई त्यो अधिकार कसले दियो, अधिकार छैन उहाँलाई त्यसरी भन्ने, बडो मिठो होइन भन्नुहोस् त, हावातालमा विश्लेषण गरेर बस्ने, म अर्जुन राजको विषयमा विश्लेषण गर्नु छ भने मैले अर्जुन राजसँग बसेर दुई घन्टा कुरा गर्नु पऱ्यो नि, त्यसपछि मैले विश्लेषण गर्न सक्छु त, नजकिन विश्लेषण गर्ने मेरो मेरो अधिकार छैन नि अर्जुन राजको विषयमा मैले विश्लेषण गर्ने। भनेपछि विदेशी चलचित्रहरूका कारणले पनि एउटा नेपाली चलचित्रहरूको बजार बिग्रिएको भने के हुन्छ, त्यति पनि होइन, त्यति पनि होइन, मात्र के हो भनेदेखि प्रतिस्पर्धा भएन भनेदेखि अब्बल भएन, माथि आइँदैन, प्रतिस्पर्धा त हुनुपर्छ, विदेशीहरूसँग प्रतिस्पर्धा गर्ने हो होइन, तर के हो भनेदेखि विदेशी सिनेमालाई हेर्ने दृष्टिकोण र नेपाली आफ्नो आफ्नो उत्पादनलाई हेर्ने दृष्टिकोण सरकारको चाहिँ फरक हुनुपर्छ कि, त्यो फरक छैन। भनेपछि भान्सादेखि पर्दासम्म पुर्याउने चिजमा पनि भूमिका निर्वाह एकदम, जस्तो मलाई याद छ भरिया भन्ने सिनेमा त्यो बेलामा बनाएको थियौँ हामीले 52 साल सायद 52 साल हो, त्यो सिनेमालाई इन्डियामा रिलिज गर्ने दार्जिलिङ सार्जिलिङ सिक्किम सिक्किम रिलिज गर्ने भने हामी इन्डिया सेन्सरको लागि गयौँ, यस्तो सिस्टम छ त्यहाँ, हामी एक महिना होटलमा बसेका छौँ, एक एकवटा डायलग हिन्दीमा ट्रान्सलेट गरेका छौँ हामीले, कति टाइमिङ हुन्छ यति मिनटमा यो डायलग छ यति सबै लेख्नुपर्छ, तर विदेशी फिल्म चाहिँ यहाँ आएर शुक्रबार रिलिज हुने फिल्म बिहिबार बेलुका आउँछ शुक्रबार बिहान सेन्सर गरेर रिलिज गरिदिने, सरकार नीति खोइ त, नेपाली उत्पादन र विदेशी उत्पादनलाई हेर्ने नीति खै फरक। भनेपछि स्वयं नेपाली उत्पादनमा राज्यको ध्यान आकर्षण छैन, छैन मलाई नभनौँ अहिले यहाँ होइन मान्छेको नाम नतोको, कुनै बेला एउटा मिटिङमा बसेको थिएँ, बस्दाखेरि यही कुरा उठ्दाखेरि यसो गऱ्यो भने चाहिँ तेल रोकिदिन्छ भन्नु भन्नुहुन्थ्यो कि नेताजीले, उहाँलाई त्यहाँ डर छ, अनि अहिले अहिले आएर चाहिँ उहाँहरू राष्ट्रियताको कुरा गर्नुहुन्छ, त्यो होइन, राष्ट्रियता आफ्नो ठाउँमा छ, हाम्रो पनि त अब हाम्रो देशको पनि त एउटा नीति हुन्छ होला नि त विदेश सम्बन्धी हुँदैन, ठाडो हाम्रो कला संस्कृतिलाई हस्य भइरहेछ त्यो कुराको नीति बनाउने कि नबनाउने,
सरकारमा बस्ने मान्छेहरूले र हाम्रो सरकारवाला सङ्घ संस्थाहरूमा हुने नेतृत्वहरूले त्यसको लागि पहल गर्ने कि नगर्ने? भनेपछि राज्यले कला संस्कृतिको संरक्षण र सम्वर्धनमा चलचित्र क्षेत्रसँग जोडिने व्यक्ति लगानीकर्ता र लगानीले भूमिका खेलेको छैन भन्ने बुझेको हो त त्यसो? एकदम, न त त्यस्तो हो भनेदेखि, त्यस्तो हो भनेदेखि हाम्रो यहाँ 50 करोड खर्च हुन्छ वर्षमा, होइन 10-15 करोडको त लगानी हुन्छ त किन हामीलाई उद्योगको दर्जा दिइँदैन? किन डराउँछ सरकार नेपाली चलचित्र उद्योगलाई उद्योगको दर्जा दिन? विदेशमा त उद्योगको दर्जा दिएको छ त, राम्रो राम्रो स्टारहरूले त गाड पाउँछन्, सरकारबाटै गाडहरू पाइन्छ, बच्चाले पनि त नरोइकन दुध खान पाउँदैन नि त। उठाइएछ यो कुरा, नउठाएको होइन। तपाईँलाई याद छ कि छैन, चलचित्र विकास बोर्डमा आमरण अनसन पनि बसिएको थियो, दुई दुईचोटि सम्झौता पनि भए, सम्झौता भए त्यही बेलामा आन्दोलन गर्ने मान्छेहरू विकास बोर्डमा जान्छन् अध्यक्ष भएर, त्यो चिजलाई कार्यान्वयन गर्नपट्टि लाग्दैन अनि कहाँबाट हुन्छ? कलाकार पनि पार्टीका कार्यकर्ता भए है? कार्यान्वयन परेको छु, म कार्यान्वयन परेको मान्छे हो त्यो बेलामा आन्दोलन गर्दाखेरि, मैले त्यही भनेको हो त्यतिखेर पनि, म पहिला चलचित्रकर्मी हो त्यसपछि म त पार्टीको कार्यकर्ता हो, मैले यो चलचित्रको आन्दोलन हो त्यसकारण म आन्दोलनमा हुनुपर्छ, म त्यतिखेर व्यवस्थापन हेर्थेँ त्यो आन्दोलन, कारवाही गरिएको छ मलाई। त्यस्तो गरेर जुन सम्झौता गरियो नेपाल सरकारसँग, चलचित्र क्षेत्रकै मान्छे त्यो विकास बढाउन जान्छन्, त्यो चिज लागू गर्नलाई किन पछाडि हट्छ? मैले बुझेकै छैन यो कुरा, केले रोक्छ उनीहरूलाई थाहा छ? राज्यले राजनीति गर्नुपर्नेमा राजनीतिले राज्य चलायो है? एकदम सर, अचम्मै छ, त्यस कारण बुझिन्न कि यो बुझिसाध्य छैन, अनि कहिलेकाहीँ त ढिक्क लाग्छ ह्याट भन्ने जस्तो लाग्छ होइन, तै पनि अब आधा उमेर जान लगाइसक्यो, आधा उमेरसम्म यही लाइनमा बसिया छ होइन, छोडेर पनि जान सकिन्न, अर्को नयाँ काम गर्न पनि आउँदैन, फेरि जिरो शून्यबाट सुरु गर्नुपर्छ। अब के गर्नु पऱ्यो, अलिकति जाने भने गाडी साडी चलाउन आउँछ कि ड्राइभर बन्नु पर्यो, त्यो पनि दिँदैन, आफ्ना सामानले कहाँ दिन्छ र त्यो होइन, किन नेपाली चलचित्र उद्योगको निर्माता निर्देशक छायाकार भएर बसेको मान्छेलाई त्यो त्यो आत्मसम्मानले त दिँदैन, त्यो गर्नु गाह्रो छ। भनेपछि 3 दशक तपाईँले यो क्षेत्रमा खर्च गरेर के पाउनुभयो? एउटा आत्मसम्मान, दर्शक श्रोताले गरेको मायालाई छोडेर बिर्सिएर भन्नु पऱ्यो भने अरू त खास त्यस्तो छैन, अरू त्यही पाएको त्यति नै हो, कहीँ गइयो भनेदेखि अब अझ म त पर्ने फेरि पर्दा पछाडिको मान्छे, नाम भन्दा चाहिँ चिन्नुहुन्छ है उहाँहरूले, ओ राजु केसी भने तपाईँ हो भन्नुहुन्छ, त्यति चाहिँ हो, त्योभन्दा बढी केही पनि कमाइ छ है। मर्दाखेरि मलाई पनि अलिकति होला नि, यसो मिडियाहरू तपाईँहरू जस्तो मिडियाको साथीहरूले फलानु यसो यसो हुनुभयो भनेर भन्नु होला, त्यति हो। भनेपछि यो क्षेत्रबाट उपलब्धि केही भएन? उपलब्धि भन्दा पनि एउटा कुरो चाहिँ के भने, यो क्षेत्रमा काम गर्दा गर्दा सङ्घर्ष गर्न चाहिँ सिकायो, सङ्घर्षशील चाहिँ बनायो, सोचलाई हुन्छ नि एउटा मान्छेले माथि आफूभन्दा माथिल्लो लेभलका मान्छेलाई हेरेर मेरो त्यसको चाहिँ यस्तो भयो मेरो भएन भनिन्छ भन्छ नि, त्यो चाहिँ ठ्याक्कै बन्द हो, सङ्घर्ष गर्न चाहिँ निरन्तर सङ्घर्ष नै गर्नुपर्ने रहेछ निरन्तर जिन्दगीमा भने चाहिँ, त्यो चाहिँ एउटा पाठ विल पावर हुन्छ नि, त्यो चाहिँ दर बनायो त्यति। कहिलेकाहीँ हुन्छ यो क्षेत्रमा नआउनु पर्ने रहेछ, व्यर्थ लागिएछ, त्यस्तो त लाग्दैन मलाई चाहिँ। तपाईँसँगैका साथीहरू अन्य व्यापार व्यवसाय अरू केही गर्नेहरूको हैसियत हेर्ने भने आज चिल्ला गाडी चढेर हिँड्नु, मेरो साथी नजिकका साथीहरू धेरै साथीहरू नेपालको एक ग्रेडका ठेकेदारहरू सँगै हिँड्ने साथीहरू, उनीहरू अहिले पनि भन्छन् तिमी उता नगए हामीसँगै हुन्थ्यो नि यार, ग्लानी हुन्छ, तर उनीहरूले एउटा कुरो चाहिँ उनीहरूले तिमीलाई हरेक मान्छेले चिन्छन्, तिम्रो सम्मान चाहिँ हाम्रो छैन, यो चाहिँ खुसी लाग्छ भन्दाखेरि गर्व लाग्छ त्यतिखेर चाहिँ उनीहरूले, म घरतिर जाँदाखेरि उनीहरू मसँग बसेर खान मन सँगै गेट टुगेदर गर्न उनीहरूले जुन इन्ट्रेस्ट देखाउँछन् त्यसले चाहिँ त्यही नै तपाईँको कमाइ, त्यो चाहिँ गर्व लाग्छ, उनीहरूलाई मजा लाग्छ हामीसँग यो क्षेत्रको मान्छेसँग बसेर खान। पछिल्लो समयमा के छ तपाईँको नयाँ सिर्जना, के छ तपाईँको नयाँ प्रोजेक्ट, के छ? छायाङ्कन गर्न छोड्नुभयो, निर्देशन गर्न छोड्नुभयो, के गर्नुभयो, के हुँदैछ? ए होइन, चाल भन्ने मुभी निर्माण गरेको छु, आफै प्रड्युसर हो, होइन योभन्दा अगाडि पनि आफै प्रड्युसरै थिएँ म, चाल सिन्दुरपतिमा प्रड्युसर हो, त्यो त्यो फिल्मको तयारी गरेँ, तयारी भएको छ। के छ चाल, के हो त,
कहिलेसम्म बजारमा आउँछ? म अस्ति एकचोटि फेरि बसेर फिल्म हेरेँ. फिल्म हेर्दाखेरि मलाई अलिकता मेरो डाइरेक्टर रूपेश सुप्रेतीसँग पनि सल्लाह गरेको थिएँ, यो कुरा अलिकता रिसुट गर्ने हो कि भन्ने कुरा गरेको थियो. एउटा गीत थपेर, पुरस्कारको गीत थपेर र दुई चारवटा सिन थपेर अनि त्यसपछि रिलिज गर्नु पर्ला. मैले अहिलेसम्म हलमा डेट लिएको छैन. ए भनेपछि चलचित्र त आंशिक तयारी गइसक्यो, तयारी सेन्सर पनि भइसकेको छ. ए हजुर, सेन्सर पनि गरिसक्यो होइन. तैपनि फिल्म हेर्दाखेरि अलिकता कतै आफूलाई नै खट्केको भएर केही त्यसलाई अलिकति परिमार्जन गरौँ कि भन्ने सोच्दैछु. के छ, के पाउँछन् तपाईँको नयाँ प्रोजेक्टबाट दर्शकले? महिला हिंसा सम्बन्धी हो चलचित्र चाहिँ. एउटा नारीलाई बच्चादेखि उसले जे देख्दै आउँछ समाजमा पुरुषले गर्ने जुन नारीप्रति गर्ने व्यवहार देख्दै आएपछि उसको मनमा के हुन्छ, ठुलो भएपछि उसको त्यो दिमागले के गर्छ, के सोच्छ, नकारात्मक र सकारात्मक दृष्टिकोण त्यही विषयलाई उठाइ. अहिले जस्तो छ नि राजुजी, अहिलेका चलचित्रहरू हेर्ने हो भने एउटा चलेको हिरो ल्याइन्छ, अब अहिले मानेको एउटा हिरो अथवा एउटा नयाँ हिरोइन हाल्ने, अथवा कहीँ कतै प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपले लगानीकर्तालाई ल्याएर जोड्ने परम्परा छ नि. त्यो चलचित्रबाट अथवा त्यो परम्पराबाट तपाईँको चलचित्र अछुतो छ कि छैन भनेर अलिकति घुमाउरो प्रश्न मैले तपाईँलाई गरेँ भने जवाब के दिनु? यस्तो नि, प्रड्युसर जोड्ने काम कहाँबाट हुनु होइन, म आफै प्रड्युसर. अनि अर्को कुरो के छ भनेदेखि, मेरो फिल्मको कलाकार हेर्नु हो भने तपाईँ दङ्ग हुनुहुन्छ. सबै नयाँ बिल्कुलै. विशाल विष्ट भने सहर भन्ने सिनेमाको हिरो एकजना, पुरानो भने ऊ एकजना हो. उसलाई करिब करिब यो इन्डस्ट्रीले करिब करिब जनता दर्शकले करिब करिब विश्वास गरेको मान्छे, विश्वास पनि गरेको र करिब करिब अब बिर्सिने अवस्थामा पुगिसकेको मान्छे हो होइन. किनभने त्यो धेरै काल उखायो, बोजपुरतिर कतातिर काम गर्न गयो, यता धेरै काम गरेको थिएन. ऊ एकजना. त्यसपछि शिवदेव भट्टराई भन्ने नितान्त नयाँ केटा, दिपासा बिसी भने अहिले मोडलिङमा आएको केटी होइन. अनि पुरानो भने त अनि डाइरेक्टर पनि मेरो नयाँ, पुरानो भने त मै एउटा होइन. त्यस कारणले त्यो भन्न मिल्दैन मेरो सिनेमामा. भनेपछि मलाई जब डाइरेक्टरले एउटा राज सरगम भन्ने भाइले लेखा स्टोरी रहेछ, मलाई डाइरेक्टर त्यो स्टोरी भाइ हो मेरो, मेरो चेलो पनि हो रूपेश सुप्रेती, अनि उसले दाइ यस्तो यस्तो स्टोरी चाहिँ एकचोटि पढ्नु भने मैले पढेपछि ल गरौँ भनेर गरेँ. मलाई स्टोरी मन परेर गरेको थियो. भनेपछि लगानी, एउटा तपाईँ निर्माता पनि भएको कारणले मैले यो प्रश्न राख्दैछु यहाँलाई, लगानीका हिसाबले रिटर्न आउने सम्भावना तपाईँको चलचित्रमा कति छ? मेरो त मेरो अरूले भने त यहाँ हल्लाको खेती हुन्छ कि, 20 लाख लगायो भने 40 लाख लगायो भने चलाउँछ, म चाहिँ भन्दिनँ. मेरो एकदम कम बजेटमा बनेको फिल्म हो, मेरो पैसा हो, त्यो कारणले पनि सेभ हुन्छ. आमा ढुक्क छु म, किनभने आजसम्म म सिन्दुरपति गर्दा पनि त्यतिखेर गर्दाखेरि धेरैको बजेटको फिल्म है, 29 लाखको बजेटको फिल्म होइन. माइतीमै त्यस 36-37 लाखको फिल्म भनेपछि सुरुदेखि नै लगानीमा चाहिँ त्यति लगानी के अरे हाई बजेट बनाएर चाहिँ काम गर्छ. र भन्दा पनि भनिँदैन के अरे 40 लाख लगायो भने 80 लाख लगायो भने चाहिँ भन्दा, त्यो पनि भनिँदैन. फेरि भनेपछि तपाईँको चलचित्रले नेपाली दर्शकको मन जित्न सकोस्, हलमा पुग्ने दर्शकहरूले, पहिलो दर्शकले दोस्रो दर्शकलाई हलसम्म पुर्याउने वातावरण तय गर्नका लागि त्यो मन जित्न सफल भनोस्, तपाईँलाई शुभकामना छ. थ्याङ्क यू. हामी नितान्त व्यक्तिगत कुरा गरौँ, उत्तरार्धमा असाध्यै थोरै समय छ हामीसँग. तपाईँ हेटौँडाको मकवानपुरको मान्छे है, काठमाडौँमा घर बनाउनु भयो? यस्तो छ, मेरो पुरानो घर, मेरो ठुलोबाहरू सबै हुनुहुन्छ, गोकर्ण हो मेरो घर होइन, हजुर, मेरो पुर्खौरी घर. अनि मेरो बुवाको बुवा मात्रै उता गएर जाहिर खानु भएको थियो, उता गएर जाहिर खाएर उतै बिहा गरी गरेर हामी उतै झन् फर्केको. त्यस कारण म काठमाडौँको भन्न रुचाउँदैन, म मकवानपुरी भन्न रुचाउँछु. तपाईँ गजको प्रश्न उठाउनु भयो, दुःख सुख भर्खरै सुरु गरेको छु घर बनाउनुलाई, भक्तपुरमा सल्लाहकारीमा ए भर्खर सुरुवात भएको छ, जग्गा लिँदैछु. ए अब भनेपछि सेफ चाहिँ होइन, सेफ भनेको त्यो घरपेटीको कचिङवाला सुन्नुपर्ने त्यति मात्रै हो. सेफ त के हुनु, उयो खर्च त फेरि त्यो डेडामा बसेको हुँदा नि बढी खर्च हुन्छ आफ्नै घरमा बस्दाखेरि, मात्र घरपेटीहरूको कचिङ्गलो हुन्छ नि. तर हरेक डेरावालहरूको एउटै सपना हुन्छ आफ्नो घर होस्. अँ हुन्छ, तर ममा चाहिँ कहिले पनि आएन यो सपना चाहिँ, नितान्त मेरो बुढीको सपना है. उसैको अहिले पनि घर बनिरहेको छ, मैले हेरेकै छैन कस्तो बनिरहेको छ के भइरहेको छ, हेरेको छैन.
सबै मेरो बुढीले हेर्छ तपाईको आफ्नो घर छ मकवानपुरमा मैले त्यसरी चाहिँ प्रयोग गरिन एज अ एउटा उपत्राधानी भित्रको कुरा गर्दै गर्छु तपाई डेरामा बसेर अहिले अब आफ्नो घरमा श्रद्धाको अनुभव कस्तो हुन्छ एउटा कलाकारलाई सोधेको प्रश्न हो यो बाहिर नजानुस् तपाई हैन अलिकता केही न केही पर्सेन्ट खुसी त लागिहाल्छ नि है आफ्नो घरमा आफ्नो भने आफ्नो हुन्छ नि त्यो खुसी त लाग्छ कलाकारिताको सपना बोकेर राजधानी छिर्ने अक्सर कलाकारहरू फेरि फर्केर घर गएका उदाहरणहरू छन् त्यो कारणले मैले यहाँलाई प्रश्न राखेको हुँ सही हो या गलत छन् त्यो उदाहरण छन् तर मैले अघि तपाईँलाई भने नि सङ्घर्ष गर्न सिकाएको यो क्षेत्रमा काम गरेर त्यस कारणले हिम्मत हारिँदैन आजका अहिले चलचित्र कलाकार सङ्घको चुनावी माहौल छ यसो हेर्दाखेरि असाध्यै धेरै राजनीतिमा मुछिएको गाँजिएको देख्न पाइन्छ तपाईँ पनि एउटा भोटर हो होइन त्यो कारणले तपाईँलाई सोधेँ यो प्रश्न भने के जवाफ दिनुहुन्छ यस्तो छ नितान्त पेसागत संस्था हो कलाकारहरू पनि राजनीति गर्न सिक्यो क्या होइन बिग्रेको यहीँ त हो सु पहिला पहिलादेखि के भनियो भनेदेखि कलाकारले राजनीति गर्नुहुन्न गहना कलाकार भने त भनेर उल्टो कलाकारमाथि राजनीति गऱ्यो किनभनेदेखि गहना भनेको त मन लाग्यो भने लाउने मन लागेन भने खोलेर कवडमा हालिदिने होइन त कि भनेदेखि खाँचो परे पनि बन्दक राखिदिने तर गहना भनेको बहुमूल्य चिज नै हो नि कला बहुमूल्य भनेर त्यो काम के अरे चाहेको बेला युज हुने काम चाहेको बेला युज नहुने खालको बहुमूल्य बनाएर के काम थियो शक्तिको रूपमा लिनुपर्छ कलाकार भने कलाकारले चाह्यो भनेदेखि देश परिवर्तन गर्छ समाज परिवर्तन गर्न सक्छ यही भनी सुरुदेखि राजनीति गरियो तर मात्र के हो नि मैले यहाँ भन्न खोजेको सबैको आफ्नो विचार हुन्छ तपाईँ पनि एउटा विचारसँग आबद्ध हुनुहुन्छ होला होइन पेसागत सङ्घ संस्थाहरूमा छिरिसके गइसकेपछि चाहिँ त्यो पार्टीगत रङ्ग चाहिँ आउनु हुँदैन नितान्त पेसागत संस्थाको हित हकितको लागि मात्र काम गर्नु भनेपछि कलाकारहरू कलाकारिताकै रङ्गभित्र हुनु पर्यो बस है त्यही नै होला भोलि राजु केसी निर्देशक समाजको अध्यक्ष भयो भने राजु केसी कुनै एउटा पार्टीसँग आबद्ध होला होइन आबद्ध हुनसक्छ मेरो विचार हो मेरो म कुनै पनि विचार सम्हाल्न सक्छु तर म त्यहाँ नेतृत्व गरुन्जेल म त्यो पार्टीको मान्छे होइन त्यहाँ म नितान्त चलचित्र गर्मी तपाईँ प्राविधिक सङ्घमा पनि उठ्ने कुराको हल्ला आएको थियो नि तपाईँ पछि फेरि छोडिदिनु भयो नि होइन यस्तो चुनाव नजित्ने देखेर हो त्यस्तो पनि होइन मेरो तयारी पनि थिएन किनभनेदेखि म बाहिर बाहिर थिएँ तिनमा विचार अब पुष्कर लामा अहिले अध्यक्ष हुनुहुन्छ अनि अनन्त तिमल सिन्हाको छ महिना एक वर्ष अगाडिदेखि तयारी विचार उहाँहरूको होइन म दुई दिन अगाडि आएर अनि हल्ला गरेर उठेर हुन्छ त हुँदैन नि त मात्र के थियो भनेदेखि मैले पनि माहौल बुझाएँ राजु केसी उठ्छु भन्दाखेरि टेक्निसियनहरूमा के तरङ्ग आउँछ त्यो हेर्न खोजेर मलाई खुसी लाग्यो केही फरक पर्दो रहेछ एकदम सपोर्ट गर्दा रहेछ त्यो कुराहरू चाहिँ मैले महसुस गरेँ मलाई खुसी लाग्यो ती साथीहरूलाई धन्यवाद दिन चाहन्छु अन्तमा आदरणीय दर्शक महानुभावहरूलाई जसले राजु केसीलाई हेरिरहनु भएको छ यतिखेर मदानी मार्फत केही भन्न छुटेको छ म जहिले पनि एउटै कुरा भन्ने गर्छु प्रत्येक नेपालीको मनभित्र नेपाली चलचित्र हुनुपर्छ र प्रत्येक नेपालीको मनभित्र नेपाली कला संस्कृतिलाई माया गर्ने अर्को एउटा पन हुनुपर्छ है नेपाली चलचित्रलाई माया गरिदिनुहोस् नेपाली कला संस्कृति त्यो मन र पन छुने चलचित्रहरूको बजार बन्न सकोस् तपाईँहरू जस्तै कलाकारिता क्षेत्रमा लगन र लगानी खर्च गरेका साधकहरूबाट यही अपेक्षा र शुभेच्छा यहाँलाई छुट्ने बेला अहिलेसम्म त्यही नै कोसिस गरिरहेछ निरन्तर लागिरहन्छ राम्रो चलचित्र बनाउनको लागि होइन अब त्यति हो दर्शकहरूले माया गरिदिनु पऱ्यो नेपाली चलचित्रलाई नेपाली कला संस्कृतिलाई उहाँहरूको साथ सहयोग भनेदेखि भयो भनेदेखि यो निरन्तरता रहिरहन्छ महत्त्वपूर्ण समय हामीलाई दिनुभयो आभारी छु हामी धन्यवाद तपाईँहरूलाई पनि आदरणीय दर्शक महानुभावहरू आज हामीसँग चलचित्र क्षेत्रमा तीन दशकभन्दा लामो समयदेखि क्रियाशील रहेका व्यक्तित्व जो आफैमा छायाकार निर्देशक र स्वयं निर्माता पनि हुनुहुन्थ्यो राजु केसीसँगको अन्तरङ्गसँगै आजको लागि हाम्रो निर्वा निर्मित अथवा छुट्याइएको
समय निर्धारित समय सकिने थालेको छ। वास्तवमा नेपालीपन भएका चलचित्रहरू, नेपाली माटोको सुगन्ध आउने चलचित्रहरू अहिलेको बजारमा आउन जरुरी छ र हरेक नेपाली जनमनले आफ्नो पनलाई स्वीकार्न जरुरी छ। आजको बसाइको निचोड यति नै हो। हस्त फेरि मित्र, भोलि फेरि अर्को विषय र व्यक्तित्वसँगै यसै गरी अन्तरङ्ग गर्न आउने वाचा गर्दै मदानीको सम्पूर्ण इन्टायर टिमसँगै यो आवाज अर्जुन राज छुट्टिने अनुमति माग्छ। नमस्कार।